मेरो चाहिँ हातको यस्तो टुप्पीमै घाउ छ क्या, समात्नै हुँदैन केही पनि, जहाँसुकै पनि यो टुप्पीमा चाहिँ घाउ भएको कारण समात्नै नभएपछि, अनि मलाई घाँस काट्दा पनि अप्ठ्यारो हुन्छ होइन। उफाले उफाले दाई कहाँ पुगेर आउनुभयो? गाउँ डुलेर आउँदैछ बिहान बिहान, हेर न उफाले। अगाडि जब चाहिँ म अब मुलाघर नदीतिर लागेँ होइन, तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला, यसरी भिडियो मजाले हेर्दै गर्नु होला, जुत्ता लगाएर भए पनि हेर्दै गर्नु होला होइन। हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक माई अनदर ब्लग। तपाईँहरूलाई मेरो फेरि अर्को एउटा ब्लगमा स्वागत छ। आज चाहिँ तपाईँहरूमा एकदमै मर्निङमा ब्लग लिएर आइसकेको छु होइन। त म चाहिँ डोको बोकेर कहाँ जाँदैछ भनेर नसोच्नु होला होइन, यसरी हिँड्ने गर्दा। म चाहिँ अहिले मुलाबारीमा आइसकेको छु। डोको बोकेर किन आएको छु भने, अस्ति जुन मुला झिकेको थियो होइन, झिकेको मुलालाई चाहिँ अब झिकी त सक्यो होइन, अब त्यो पछि रहेको मुलाहरू छ यस्तो होइन, बाक्लो नबाक्लो मुलाहरू छ होइन। सो योहरूलाई चाहिँ अब झिकिसकेर पनि यस्तो बाक्लो छ क्या, अनि योहरूलाई चाहिँ अब के गर्नुपर्ने, गोडमेल गर्नुपर्ने। किन गोडमेल गर्नुपर्ने भने के छ भने, मुला चाहिँ एकदमै हाम्रो बारीमा चाहिँ होइन, मुला एकदमै बाक्लो रोपेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो मजाले यो मतलब यहाँ मुला फस्टाएन होइन। सो यहाँ जुन देखिरहेको बारी मैले अस्ति नै भनेको छु होइन, तपाईँहरूले रेगुलर भिडियो हेर्नुभएको छ भने, डेली भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ होइन, मैले यो मुला झिकेको जुन भिडियो होइन, तिन दिन लगाएर बनाएको मतलब झिकेको मुलाको भिडियो बनाएर चाहिँ हालिसकेको छु। तपाईँहरूले हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ होइन। सो अनि के छ भने, अब त्यो मुला झिकिसकेपछि यो चाहिँ त्यो गोडमेल गरेको भएको होइन, मुला झिकिसकेपछि चाहिँ अझै पनि हेर्नु न कति बाक्लो छ क्या, हेर्दाखेरि होइन अझै पनि बाक्लो छ होइन। यता हेर्नुहोस् यस्तो बाक्लो छ होइन। यो चाहिँ किन बाक्लो रोपेको भने, यहाँ चाहिँ ढुकुरहरू होइन, तपाईँहरूलाई थाहा छ होइन, ढुकुरहरूले चाहिँ आएर खाने भएको कारणले गर्दा तिनीहरूले चाहिँ अब खाएर टुप्पी चुटाइदिन्छ होइन, कि त त्यो दानै खाइदिइहाल्छ। अनि त्यसपछि त्योहरूले चाहिँ अब धेरै खाए पनि एउटा खाइने अर्को हुन्छ भनेर यहाँ डबल चुटी होइन, डबल थपेर रोप्दाखेरि चाहिँ यहाँको मुलाको हालत त्यस्तो भएको होइन, अनि मजाले नबढेको पनि, पातुलोसँगले रोपेको भए मजाले फल्थ्यो पनि, अब तिन चार गाडी फल्ने ठाउँमा एक गाडी पनि भएन। अब चाहिँ एकचोटि चाहिँ राम्रोसँग गोडमेल गरेर होइन, एकचोटिको मुलालाई चाहिँ धट्टसँगले राम्रोसँग गोडमेल गरेर एक गाडी चाहिँ निकाल्नु पर्नेछ, मतलब पातुलो बनाउने होइन, जति बाक्लो छ त्यो बाक्लोलाई चुक्लेर पातुलो बनाएर राम्रोसँग गोडमेल गर्नुपर्नेछ होइन। सो आजको बिहानको मेरो काम चाहिँ त्यही हुन्छ होइन। सो आज चाहिँ म त्यही काम गर्न जाँदैछु, भिडियो लास्टमा हेर्नु होला। लगाइस मैले चाहिँ यहाँ काम गर्नको लागि पन्जा लिएको छु होइन, डोकोमा पन्जा, अनि त्यसपछि कचिया पनि छ होइन। योहरू चाहिँ किन चाहिन्छ भने, घाँस काट्दै गर्दाखेरि हातमा यो जुन घाँसको हरियो कलर हुन्छ होइन, त्यो चाहिँ लाग्छ नि त होइन, अनि सो त्यो नलागोस् भनेर चाहिँ यो पन्जा लिएको होइन। अनि मेरो हातमा चाहिँ अब घाँस काट्दा काट्दा चाहिँ घाउ पनि भइसकेको छ होइन, अनि घाउले गर्दा पनि पन्जा लाउनु पर्ने अवस्था आएको छ होइन। यो जुन घाँसहरू छ हातले यसरी गर्दै गर्दाखेरि चाहिँ होइन, चिथर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने, यो हरियो घाँसको चाहिँ हरियो चाहिँ हातमा लाग्छ होइन, अनि हात चाहिँ पुरा दागेसरी होइन, जस्तोको लागि यसरी पुरा दाग बस्छ कि, हरियो दाग बस्छ, अनि हात नराम्रो हुन्छ होइन, घिनलाग्दो हात हुन्छ। अनि पन्जा लगाएर गऱ्यो भने चाहिँ हात अलि राम्रो हुन्छ होइन, यो चाहिँ पन्जा लगाएर गरेको हात, यहाँ माटो लागेछ हातभरि होइन। सो अनि पन्जा लगाएर गर्दाखेरि चाहिँ हात एकदमै राम्रो हुन्छ। मेरो चाहिँ हातको यस्तो टुप्पीमै घाउ छ क्या, समात्नै हुँदैन केही पनि, समात्नै हुँदैन, जहाँसुकै पनि यो टुप्पीमा चाहिँ घाउ भएको कारण समात्नै नभएपछि, अनि मलाई घाँस काट्दा पनि अप्ठ्यारो हुन्छ होइन, त्यही भएर मैले चाहिँ ग्लोभ्स लिएको छु। यो लगाएपछि चाहिँ एकदम सुरक्षित भइन्छ होइन। अब यसरी चाहिँ गरेर चाहिँ अब चट्टसँग नै घाँस यो उक्लिनुपर्छ नि त, कचियाले काटेर हुँदैन होइन, यहाँको घाँस चाहिँ यसरी उक्लिनुपर्ने हुन्छ। अनि साइड साइडको घाँस चाहिँ काटेर यसरी उक्लेर चाहिँ जुन मुलाको सुकेको पातहरू छ होइन, यो सुकेको पातहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। यो जस्तै यो जुन पहेँलो पात छ, यसले चाहिँ मुलालाई बढ्न दिँदैन होइन, मुलालाई चाहिँ बिगार्छ, त्यही भएर यो जुन सुकेको पात छ, यस्तो पहेँलो पात अनि यस्तो सुक्नु आँटेको पातहरू छ, यस्तो हल्का होइन, हल्का सुकेको पातहरू छ, यो सबैलाई चाहिँ उक्लेर अनि यो घाँसलाई उक्लेर यो जुन बाक्लो बाक्लो मुलाहरू छ होइन, यो बाक्लो बाक्लो मुलालाई पनि उक्लिनुपर्छ यसरी। अगाडि जब चाहिँ म अब मुलाघर नदीतिर लागेँ होइन, तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला, यसरी भिडियो मजाले हेर्दै गर्नु होला, जुत्ता लगाएर भए पनि हेर्दै गर्नु होला होइन। उनीहरूलाई चाहिँ जति खुल्ला बनाइदियो उति राम्रो हुन्छ होइन,
त्यो घाँसहरू सबै छेउभित्ताको वरिपरिको नि हालिदिनु पर्ने भयो घाँस होइन, नत्र भने बढ्दैन। अब यो दसैँभन्दा अगाडि चाहिँ एकचोटि मजाले निकाल्नु पर्ने छ, त्यही भएर यसलाई बढाउनुको लागि जसरी भए पनि मिहिनेत गर्नु पऱ्यो नि त होइन। अब दसैँ तिहार सकेपछि चाहिँ बिग्दैन होइन यहाँको, सो त्यही भएर दसैँ तिहार सक्नुभन्दा पहिला यो मुलालाई बढाएर सेल गरिसक्नुपर्छ, नत्र भने काम छैन। त्यसपछि सो यसै गरेर चाहिँ अब म सबै यो घाँस कटिङ गर्छु होइन, यहाँ रहेको जति पनि घाँस छ सबै यसै गरेर चाहिँ कटिङ गर्छु म अब घाँस लगाएँ। मैले चाहिँ होइन यहाँ छेउछेउको घाँस काटिसकेँ होइन, यसरी छेउछेउको घाँस काटेर आधी पुऱ्याइसकेको छु, यो जुन साइड होइन तल्लो साइड पनि काटेको छु। अब यो ड्याङको घाँस काट्नुपर्छ, यो ड्याङको घाँस चाहिँ काट्नु होइन, यसलाई चाहिँ अब पातहरू अघि भनेको जस्तै गरेर उखाल्नुपर्छ। अनि मलाई सघाउनको लागि बतिसाको छ होइन उनीहरूको गाईलाई घाँस काट्नु, अनि एकछिन यहाँ अब स्कुल जान्छ होइन, यता 9 बजेपछि स्कुल जाने बेलासम्मको लागि चाहिँ एकछिन काम गर्छ होइन, यहाँ एकछिन जगाउँस होइन, अरू ठाउँमा घाँस काट्नु जानुभन्दा यहाँ हेर एकछिन सघाओस् घाँस काटोस् भनेर यतै बोलाएको। अनि यहाँ पात उक्लिनु सघाउँदैछ होइन घाँस काट्नु, अनि उसलाई पनि भारी पुग्छ। यहाँ काट्दै गएपछि मैले पनि आधी डोको जति चाहिँ काटिसकेँ, अनि मम्मीहरू आउनुभएको छ होइन, उता भाउजूले गर्दै हुनुहुन्छ। यो मुलाहरूलाई चाहिँ गोडेर एकदम चिल्लो माटो होइन क्लिन बनाउनुपर्छ गोडेर होइन, यसलाई चाहिँ पन्जा लगाउनुपर्छ यार, पन्जा लगाएन भने त कामै छैन। सो अनि यो बिग्रेको जति पनि पात छ यिनीहरूलाई चाहिँ यसरी हटाइदिने, एकदम क्लिन हान्दिने होइन, भरे लास्टमा चाहिँ फेरि मै क्लिन गर्न जान्दिनँ के, क्लिन मजाले गर्न जान्दिनँ के, टेन्सन त्यही छ। ओके गाइस, अब चाहिँ हामीले फाइनल्ली होइन आधी गरिसक्यौँ भनौँ न, मुला आधी गरिसक्यौँ, अनि छेउबिताको चाहिँ पुरै यो गरा सानो गराको चाहिँ पुरै गोडिसक्यौँ अङ्कल भतिज भएर होइन। सो अनि भतिज चाहिँ गोड्दैछ पुरा भी स्टाइल दिएर होइन गोड्दैछ, अनि मेरो चाहिँ भारी पनि पुगिसक्यो, अब उसको नि यहाँबाट घाँस थुप्रिरहेको छ होइन, भारी पुगिहाल्छ। अनि अब चाहिँ म यो घाँसलाई घर पुऱ्याउनु पर्ने हुन्छ होइन, यो घाँसलाई घर पुऱ्याएर आउँछु। अनि यो बारीको जुन एरिया छ होइन, यता उँधोको चाहिँ जुन तलसम्म छ होइन, त्यो एरिया चाहिँ लगभग हामीले सबै गोडिसक्यौँ। अनि यहाँदेखि यो गरादेखि उँभो मात्रै छ, यो चाहिँ तिनचुले गरा छ होइन, यो गरादेखि उँभो छ होइन, यो गरा अनि माथिल्लो गरेर जम्मा जम्मी अब यो माथिल्लो माथिल्लो गर्दा 3 गरा पाकिरहेको छ। अनि बिहानै यो 1 गरा चाहिँ सक्छौँ, अनि दिउँसोको लागि 2 गरा पाकिरहन्छ होइन। सो अनि दिउँसो चाहिँ अब बिहान यति सक्यो भने दिउँसो चाहिँ हामी त्यो 2 गरा गोड्छौँ होला होइन। सो अनि अब चाहिँ म घाँस लगेर घर जान्छु। यहाँ चाहिँ नम्बर 1 लजुवा हो होइन, लजाउँछ बोल्नु पनि, नाक गरिसिका झार्दै के गरेको परिङ काटेको वाइ यु कटिङ परिङ आई डोन्ट वान्ट टु स्प्लिङ ए आई डोन्ट टक टु इङ्ग्लिस ल्याङ्ग्वेज माई इङ्ग्लिस ल्याङ्ग्वेज इज भेरी भेरी पुवर होइन, भतिजहरूले इङ्ग्लिस हान्दिन्छ यार, आफूलाई हेरेँ इङ्ग्लिस हान्ने सुक्को छ होइन, के गर्नु इङ्ग्लिस हटाइदिन्छ त केटाहरूले। यस्तो यो घाँस काट्नु नि सजिलो हो होइन, सबै काम गर्न सजिलो, तर यो घाँस बोक्न जति गाह्रो चाहिँ केही लाग्दैन क्या मलाई, गाउँ हेर गरम हुन्छ नि त होइन, अनि बोक्नु चाहिँ साह्रै गाह्रो लाग्छ क्या। उभाले उभाले दाई कहाँ पुगेर आउनुभयो कन्टेन्टको लागि बोल्नु पऱ्यो नि, जे पाए त्यही भनेर के बोल्नु होइन। गाउँ डुलेर आउँदैछ बिहान बिहान हेर न यो भाले। फाइनली घर आइपुग्यो घाँस चाहिँ, इसको यहाँ पल्टी करना पड़ता है। फाइनली गाइस घास पुनी घर ले पुराई सक्यौं हैन, ये गायले घास हरेर बिजो पारेछ यार, उफ अलिकति घास पुग्दा नि गलेर हत्तु हुन्छ त यार, ल घास लड्दै छ आफै। ओके गाइस, अब चाहिँ हामीले मैले चाहिँ घाँस काटेर लिइसकेँ होइन, अब फेरि गएर एक बारी घाँस ल्याउनुपर्छ होइन, अनि एक बारी घाँस ल्याएपछि चाहिँ लगभग खाना खाने टाइम हुन्छ, अनि खाना खायो अनि एकछिन रेस्ट गऱ्यो, फेरि के अरे
मुला गर्न जानुपर्छ होइन, अब दुई तिन दिन चाहिँ लगातार चल्छ होइन, किनभने मुला बिग्रिसकेको छ क्या, त्यो गोडाइ नमिलेर अनि बाक्लो भएर बिग्रिसकेको छ क्या, त्यसलाई चाहिँ मजाले गोड्नुपर्नेछ। गोडमेल गरिसकेपछि एकैचोटि झिक्ने हो, अब चाहिँ त्यसपछि चाहिँ गोडमेल नगर्ने मुलालाई होइन। अनि मुला खेती चाहिँ 3 महिना खेती हो होइन, 3 मेन चाहिँ यो मजाले बढ्यो भने 2 महिनामै भइहाल्छ होइन, 2 महिना होइन कि 60 दिनमै भइहाल्छ, नत्र 90 दिन जस्तोमा भित्रमा चाहिँ मुला बेच्ने खालको भइहाल्छ। 90 दिन नभए 4 महिना, अन्तिम भनेको 4 महिना नपर्दाखेरि होइन, बाघले यसरी बाघ्लो भने चाहिँ 4 महिनासम्म हुन्छ। त्यसपछि यो मुला बढेपछि फुल्नु थाल्छ होइन, फुलेपछि मुलाको कामै छैन। अनि त्यही भएर अन्तिम यो अन्तिम छेल चाहिँ यो दसैँ छेकमा चाहिँ बेच्नुपर्नेछ होइन, त्यसको लागि चाहिँ एक गाडी झिक्ने प्लान हो। अब के हुन्छ, मुला बढ्यो भने लगभग अब दसैँ छेक आउनु पनि धेरै छैन होइन, त्यही 20-25 दिन होला, 20-25 दिनमा कति हुन्छ होइन, दसैँभन्दा अगाडि बेच्ने गरेर बनाउनु पर्नेछ। दाम पनि यसपालि मुलाको खासै छैन होइन, भनेको जस्तो राम्रो दाम छैन। अनि पहिला त अब पहिला त एक दिनमै मतलब त्यति बारीबाट 4-5 गाडी झिक्छु भनेर झिक्थ्यो भनेर भनिसक्यो होइन, 4-5 गाडी झिकिन्थ्यो पनि। अनि त्यो आलु सालभरि रोपेर आलु रोपेकोले भन्दा पनि त्यो 2-3 महिनाको मुलाले चाहिँ आलुलाई जित्दिन्थ्यो क्या कमाइ गर्नमा। अनि 1-2 लाख चाहिँ बस्थ्यो होइन, अब एकचोटि मुला रोपेर बेच्दाखेरि 1-2 लाखसम्म चाहिँ बस्थ्यो, तर योचोटि त 1 लाखसम्म पनि नपुग्ने सम्भावना छ होइन। सो अनि त्यही हो गाइज, आजको भ्लग पनि यति नै भन्न चाहन्छु होइन। सो तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दा के कस्तो लाग्यो होइन, सो तपाईँको प्रतिक्रिया कमेन्ट मार्फत छोड्न नभुल्नु होला। र आगामी दिनमा तपाईँहरूलाई अरू अरू भ्लग लिएर पनि आउँछु होइन, सो भिडियोलाई मजाले होइन, सो थोरै भए पनि तपाईँहरूले मजाले सपोर्ट गरिदिइराख्नु भएको छ होइन, सो त्यहीमा खुसी छु होइन। अब अरू जस्तो भाइरल ट्रेन्डमा छैन म, तै पनि थोरै भए पनि सपोर्ट मिल्छ, सो त्यहीमा म चाहिँ खुसी छु होइन। अब अरूलाई जस्तो मिलियन लाख 1000 भ्युज आउँदाखेरि मात्रै खुसी हुने होइन, मलाई चाहिँ 100 भ्युज आयो भने पनि यस्तो लङ भिडियोमा चाहिँ एकदम खुसी छु होइन। सो त्यही हो, आगामी दिनमा तपाईँहरूमा फेरि पनि एकदमै राम्रो राम्रो भिडियोहरू बनाएर ल्याउने छु होइन। सो आजको भ्लग चाहिँ यति नै भन्दै, तपाईँले अन्तिममा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर र छेउमा रहेको नोटिफिकेसनलाई अन गर्न भने नभुल्नु होला भन्दै, तपाईँहरूमा फेरि अर्को एउटा भ्लग लिएर आउँदासम्मको लागि चाहिँ म बिदा हुन्छु। बाई बाई, ह्याभ अ गुड डे।